इजरायल को बंकर में रहकर विद्यार्थी विपिन सुवेदी संग प्रधानमंत्री को संवाद, नेपाल फर्काउने तैयारी। इजरायल में जान गुमाएका नेपाली विद्यार्थी को सम्झना में दीप प्रज्वलन। इजरायल में मृत्यु भएका नेपाली को शोक में मंगलवार राष्ट्रीय शोक। इजरायल तनाव, रवि लामी छाने ले गरे राजदूत र नेपाली विद्यार्थी संग छलफल। इजरायल में कार्यरत नेपाली स्वदेश फर्किन चाहे चार्टर विमान में ल्याउने। र आंदोलन में स्थानीय तह का कर्मचारी माथि प्रहरीको लाठी। आज को यह भिडियो में यह सब अपडेट ली हजुर में आज उपस्थित भइसकेको छु। यह सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अंतिम सम्म फलो गर्नुहोला। केही सुझाव सलाह छ भने तल कमेंट गर्नुहोला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपाली सम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्ने छ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल गएका 49 जना विद्यार्थीको टिम लिडर अहिले बङ्गरमा छन्। विपिन सुवेदीसँग भिडियो संवाद गरेका छन्। त्यसक्रममा सुवेदीले आफूहरूलाई छिटो नेपाल फर्काउन प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। जवाफमा प्रधानमन्त्रीले अप्ठ्यारोमा परेका नेपालीलाई नेपाल फर्काउन विभिन्न उपायहरू अपनाइरहेको भन्दै नआत्तिन र सुरक्षित भएर बस्न आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डको सचिवालयले इजरायलको युद्ध क्षेत्रमा रहेका नेपाली विद्यार्थीहरूलाई आजै सुरक्षित क्षेत्रमा स्थानान्तरण गरिने जनाइएको छ। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भनेका छन्, इजरायली पक्षसँग कुरा गरी आजै नै युद्ध क्षेत्रका विद्यार्थीहरूलाई सुरक्षित स्थानमा लगिँदैछ। उनले हमास समूह लुकी छिपी बसेको आशंका गरिएको त्यस क्षेत्रमा विद्यार्थी बाहिर निकाल्दा सुरक्षामा खतरा हुने भन्दै इजरायल पक्षले नमानेकोले बंकरको विद्यार्थीलाई निकाल्न केही ढिलाइ भएको पनि बताएका छन्। सक्की सचिव मल्लरले इजरायलमा हमासको आक्रमणपछि प्रधानमन्त्रीले त्यहाँको अवस्था बुझ्न घाइतेको उपचार हराइएको खोजी घटनामा परी दुखद निधन भएकाहरूको सबको पहिचान र नेपाल ल्याउन पहल गर्ने तथा घटनास्थलमा बङ्करमा भएका नेपाली नागरिक विद्यार्थी समेतहरूको उद्धार र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने र उनीहरूलाई नेपाल ल्याउने व्यवस्था गर्ने विषयमा रातो दिन अवस्थाको जानकारी लिन र निर्देशन दिने काम गरेको जनाएका छन्। उहाँले त्यसको लागि परराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा युरोपियन एक्सन टोली गठन गर्नुभएको छ र त्यो टिमले रातिको समय समेत नभनी काम गरिरहेको छ। मल्लले प्रधानमन्त्री सचिवालयका सदस्य र आफै पनि आक्रमणको रातिदेखि बङ्करमा भएका सुदूरपश्चिम विश्वविद्यालयका भाइहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन् र सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट उनीहरूको उद्धारका लागि सबै पक्षसँग काम गरिरहेको जानकारी गराउँछु मल्लले भनेका छन्। उक्त घटनामा 10 जना विद्यार्थीको ज्यान गइसकेको छ। त्यस्तै दर्शकबिन, इजरायल आक्रमणमा परी मृत्यु भएका 10 नेपालीको सम्मानमा सरकारले मङ्गलबार राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेको छ भने घाइतेहरूको शीघ्र लाभ स्वास्थ्य लाभको कामना गरेको छ। बैठकपछि सरकारका प्रवक्ता एन सञ्चार मन्त्री रेखा शर्माले भनिन्, दिवगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्ने 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालय र विदेशी स्थित नेपाली नियोगका राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। उनका अनुसार परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी मृतकको शव यथाशीघ्र ल्याउने तयारी भएको छ।
मृतकको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। यो रकम अर्थ मन्त्रालयले गिर्रेसँग समन्वय गरेर उपलब्ध गराउनेछ। इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँग समन्वय र सहयोगमा बेपत्ता नेपालीको खोजीमा तीव्रता दिने र घाइतेहरूको उपचारका लागि समन्वय गर्ने मन्त्री पनि मन्त्री परिषदले निर्णय गरेको छ। दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन माध्यमबाट सङ्कलन गरेर परराष्ट्र मन्त्रालयमा पठाउन भनेको छ। यसरी नेपाल फर्कन चाहे नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने निर्णय भए पनि भएको सञ्चार मन्त्री शर्माले जानकारी दिएकी छन्। त्यस्तै दर्शबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इजरायल स्थित नेपाली राजदूत कान्ता अर्यालसँग छलफल गरेका छन्। सभापति लामिछानेले सोमबार इजरायलमा रहेका विद्यार्थी नेपाली संस्थाका प्रतिनिधि र राजदूत अर्यालसँग छलफल गरेका हुन्। छलफलमा इजरायलको द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीको सुरक्षा अवस्था उद्धारका लागि भइरहेका प्रयास र सुरक्षित व्यवस्थाबारे कुराकानी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। छलफलमा राजदूत अर्यालले द्वन्द्वग्रस्त क्षेत्रमा रहेकालाई सुरक्षित ठाउँमा ल्याउन थालिएको भन्दै स्वयं अपनाउन आग्रह गरेका थिए। सभापति लामिछानेले द्वन्द्वको संवेदनशीलता बुझेर कदम चाल्न त्यहाँ रहेका नेपाली र दूतावासलाई अनुरोध गरेको छ। द्वन्द्वग्रस्त क्षेत्रमा मङ्गरभित्र बसिरहेका विद्यार्थीले भने 3 दिन बित्दा समेत उद्धारको प्रयास नगरिएको गुनासो गरेका थिए। त्यस्तै दर्शबिन इस्लामिस्ट समूह हम्सालले इजरायलमा गरेको आक्रमणमा परि ज्यान गुमाएका नेपाली विद्यार्थीको सम्झनामा सोमबार साँझ काठमाडौँमा दीप प्रज्वलन गरिएको छ। लुम्बिनी विश्व शान्ति मञ्चले सोमबार साँझ काठमाडौँको माइती घरमा दीप प्रज्वलन गरिएको हो। दीप प्रज्वलनमा सहभागीहरूले इजरायल र गाजामा शान्तिको कामना गरिरहेका प्लेकार्ड बोकेका थिए। हमासले शनिबार गरेको आक्रमणमा परि इजरायल गएका सुदूरपश्चिम विश्वविद्यालयका अध्ययनरत 10 विद्यार्थीको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन आन्दोलनरत स्थानीय तहका कर्मचारीमाथि प्रहरीले लाठीचार्ज गरेको छ। सङ्घीय निजामती विधेयकलाई लिएर आन्दोलनरत कर्मचारीले निषेधित क्षेत्र तोड्न खोजेको प्रहरीले बल प्रयोग गरेको हो। त्यसक्रममा केही घाइते भएका छन्। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका क्याम्पट सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।